हाम्रो असली दुश्मन भनेको यो नेपाल सरकारको निजामती कर्मचारीहरू हुन्। यिनीहरू भनेको निलो प्यान्ट र सेतो टी सर्ट लगाउने पढे लेखेका गुन्डा हुन् यिनीहरू। हेर्नुहोस्, यिनीहरूले हाम्रो बुवालाई पनि त्यस्तै दुःख दिए, आज आएर आजको दिनसम्म पनि यिनीहरूले हामीलाई दुःख दिइरहेको छ। हामी के गर्न सक्छौँ? ठेक्का हाल्नलाई पैसा दिनुपर्छ, ठेक्का परेपछि ठेक्का साइन गर्नलाई पैसा दिनुपर्छ, साइन गरेपछि काममा गएर साइड पोजिसन लिन पैसा दिनुपर्छ, बिल बनाउन पैसा दिनुपर्छ। त्यो बिल बनाइसकेपछि पनि फेरि उनीहरूले पटक पटक हामीलाई साइड पोजिसन नगरेर पैसा नदिएर म्याथ थप्नलाई पैसा लिन्छ, म्याथ थपेपछि भियो गर्नलाई पैसा दिन्छ, त्यो भियोको पैसा लिनलाई फेरि पैसा दिएर हामीलाई घर खेत बनाएको छ। पलायनको कुरा गर्नुहुन्छ, साना मात्र होइन, मझौला मात्र होइन, एकदमै ठुलो निर्माण व्यवसायहरू पनि पलायन भइसकेका छन्। यहाँहरूले, मैले नाम लिन चाहिँ यहाँहरूले बुझिसक्नुभयो होला, कालिकाको लेभलको निर्माण व्यवसायहरू पनि पलायन भइसकेका छन्। अब उहाँहरूसँग कसरी लड्ने? हामीले उहाँहरूसँग त, उहाँहरूले त चेक काटेर पैसा लिनु हुँदैन, सबुत ल्याउनु भन्नुहुन्छ, सबुत कसरी दिन सकिन्छ? उहाँहरूलाई अब त्यही पुरानो शैलीले उहाँहरूलाई चाहिँ हामीले उहाँहरू जसरी नै उहाँहरूसँग लड्नुपर्छ जस्तो मलाई लाग्छ।